एकचोटि अल्बर्ट आइन्स्टाइनलाई सोधे थियो, सर हजुर त नोबेल पुरस्कार जित्ने विद्वान, हजुर त ती महान चाहिँ वैज्ञानिक त यो धरतीमा को छ र, तर हजुरले लुगामा कहिले आइरन लाउनु भएन, जुत्तामा कहिले पलिस लाउनु भएन, कसले? अल्बर्ट आइन्स्टाइनले। यो धरतीको सबभन्दा महत्त्वपूर्ण मान्छे मध्ये एकजना अल्बर्ट आइन्स्टाइन, उनको लुगामा कहिले आइरन हुँदैन। किन नभएको होला? फुर्सदमा भएर हो, तर उसँग फुर्सद पो छैन। पैसा त जति पनि छ, ऊ त वैज्ञानिक, फुर्सद त छैन, हुँदैन, त्यो त पक्का हो। तर आइरन आफैले त आइरन पर्दैन नि हो। 2 रुपियाँ फाल्यो भने आइरन चाहिँ टक्क तयार भएर आउँछ। उनको जमानाको कुरा गरेको, अहिले त नआउला। आइरन त टक्क भएर आउँछ, तर उनले त्यो आइरन लगाउने नै दिएनन्, जुत्तामा पलिस लगाउने नै दिएनन्। अरे यार, दुनियाँ टिलिक्क जुत्ता टल्काएर हो, टोपी ढल्काएर, चुरोट सल्काएर हिँड्छन्। उनको जमानामा उनी भन्दा उँचो हाइटको मान्छे थिएन विज्ञानको क्षेत्रमा, तर उनी चाहिँ कछाकछिक लुगा लाएर हिँड्ने, जुत्तामा पलिस नलाउने। अनि एकचोटि सोधे पनि उनलाई, पत्रकारले सहनै सकेन पत्रकारलाई, ओहो सर हजुर यो आइरन नभएको यो लुगा भन्दा अलि आइरन चटिक्क लगाएको भए अझै राम्रो हुन्थ्यो नि हजुर। सुझाव दिएको पत्रकारले। आइन्स्टाइनले मुसुक हाँसेर भने, भाइ यो मैले आइरन नलगाएकोले गाह्रो भएको कि तपाईँलाई हेर्नु त गाह्रो भयो होला? यो मैले आइरन नलगाएकोले गाह्रो भएको होइन, हेर्नु गाह्रो के भएको भन्दा तपाईँ आइरन लाएर आउनुभयो आफ्नो लुगामा, त्यो लुगासँग यो लुगासँग चाहिँ तुलना गर्नुभयो, गाह्रो भयो। त्यसकारण तुलना छोडिदिनुहोस् कि आइरन लाउनै छोडिदिनुहोस् मैले जस्तै, कि तुलना गर्न छोडिदिनुहोस्। 2 वटा मात्रै बाटो छ। तपाईँ यार स्वास्नीसँग दिनदिनै झगडा किन गर्नुहुन्छ भने अरू स्वास्नीसँग तुलना गरेपछि झगडा हुँदैन आफ्नो स्वास्नीसँग। अरू लोग्नेसँग फल्नाको लोग्ने पो लोग्ने कति कमाउँछन्, कति चाहिँ घुमाउँछन् श्रीमतीलाई, उसँग तुलना गरेर आफ्नो श्रीमानलाई यसरी चाहिँ यस्तो गर्दैन। यो गल्ती हरेक आमा बाबाले छोराछोरीलाई फेरि अरूसँग तुलना गरिदिन्छन्। बाबु फल्नाको छोरा हेर्नु त, छिमेकको चाहिँ दाइ हेर्नु त, बहिनी हेर्नु त। यो तुलना गर्दा यो बच्चालाई वज्रपात हुन्छ आमा बाबाहरू हो। यो सबभन्दा ठुलो अपराध हो तुलना गर्नु, यो कुरा बुझ्नुहोस्। तपाईले छोराछोरीलाई, श्रीमतीलाई, श्रीमानलाई अरूसँग तुलना गर्यो भने ऊ आधा हराइसक्यो भनेर बुझ्नुहोस्। उसको चित्तबाट तपाईलाई मेटाइदिन्छ उसले। यस्तो पनि बाउ खाली अरूसँग तुलना गर्छ, उसैलाई छोरा बना जा भन्छ नि बेला बेला डायलग। तुलना गर्नु अपराध हो। के हो? अपराध हो। किनकि तुलनाले तपाईले अरूलाई तुलना गर्दा त याद हुँदैन तपाईलाई, तर तपाईलाई जब अरूसँग तुलना गरिन्छ नि त्यो बेला बल्ल थाहा हुन्छ। त्यो आफूले तुलना गर्दा याद हुँदैन फेरि। तँ पनि छोरा हो र फल्नाको छोरा हेर त कहाँ पुगिसके, पढाइ उसको हेर्नु, कमाइ उसको हेर्नु, खवाई लवाई उसको हेर्नु, त गधा मोरा यस्तो भन्न सत आगो सल्किन्छ। किन आमा बाबाले त भनेको कारण के हो त भन्नाले उनको बुझाइ के त आमा बाबाको, यसो भनेपछि ऊ पनि त्यस्तै होला भनेर भनेको हो, होइन र? तर त्यस्तो हुन्छ त्यो भन्दैमा हुँदैन। आमा बाबालाई फुटुक्क फालेर फुटुक्क झन्कै। स्वास्नीलाई पनि धेरै तुलना गर्नुहोस्, सिद्धियो स्वास्नी। अब लोग्नेलाई पनि तुलना, तपाईँ धेरै तुलना गरेर बस्नुहोस्, अनि उसले चाहिँ स्वास्नी बा सोच र अर्को खोज्छ। तुलना नगर्ने पात्र खोज्छ उसले। क्यान यु इमेजिन इट? किनकि तुलना गर्नु भनेको अपमान गर्नु। तुलना गर्नु भनेको अपमान गर्नु। त्यो काठ हो र तुलना गर्नलाई? हो ढुङ्गा हो र तुलना गर्नलाई? नक्सा हो र तुलना गर्नलाई? हो बाहिरको चिज, भौतिक चिज त तुलनै गरेर बुझ्ने हो। खाट किन्दाखेरि तुलनै गरेर किन्नु पर्यो, घर बनाउँदा तुलना गरेरै बनाउनु पर्यो। सबै कुरा बाहिरको चिज त तुलनै गरेर राम्रो गर्ने हो, तर मनको कुरा तुलना गरे कि सिद्धियो। बाहिरको तुलना गरेन भने सिद्धिन्छ फेरि। यो कुरा त बुझिन सकिन्छ। जिन्दगी भनेको बहुत जटिल छ। एउटा कुरालाई तुलना गर्नै हुँदैन, अर्को कुरालाई तुलना नगरी हुँदैन। जस्तै तपाईँले बजारमा जाँदाखेरि, होटलमा जाँदा या कतै जाँदा खाना किन्दाखेरि तुलना नगरिकन चाहिँ तपाईँले खाना किन्दाखेरि त जे पाइ त्यही आउँछ। त्यहाँ त राम्रो किन्नु पर्यो तपाईँले, बेटर, सबभन्दा राम्रो के हो, सबभन्दा हेल्थी के हो भनेर सचेत मान्छेले त्यसरी नै सोच्ने हो। लुगा लाउँदाखेरि पनि सबभन्दा राम्रो लुगा के होला तपाईँको लागि, हेर्दा चिटिक्क मात्र होइन कि स्वास्थ्यको हिसाबले पनि सबभन्दा राम्रो के होला भनेर तुलना गरेर किन्नुपर्छ। तुलना गरेर नकिनेपछि के हुन्छ, राम्रो किनेर ल्याउँछ तर सस्तो हुँदैन। जस्तै अक्सर मान्छेहरूले लाउने लुगा भनेको के हुन्छ भन्नाले त्यो सिन्थेटिक लुगाहरू लाउँछन्। त्यो स्वास्थ्यको लागि यति खत्तम चिज हो,
तर हेर्दा राम्रो हुन्छ। त्यसलाई त तुलना गरेको भए राम्रो लुगा आउँथेन। गर्मी महिनामा त रेशमको किन्नुपर्ने अथवा कटनको किन्नुपर्ने, जुटकै पनि बन्छ। यो नेचुरल प्रडक्टहरू जति छन् त्यो स्वास्थ्यको लागि अद्भुतसँग फाइदादायक हुन्छ। अनि अननेचुरल सिन्थेटिकहरू सबैले स्वास्थ्य चाहिँ झ्यामझ्यामै खतम पारिदिन्छ। अब हामीले आँखा चिम्लिएर तुलनै नगरिकन किनेको कारणले गर्दा के भयो, बाहिर मात्रै चकाचक हेरियो र त्यसपछि रोग भकाभक लाग्यो। किन भन्नाले त्यो लाउनै नहुने लुगा लाएपछि त्यसले त रोग लाग्छ। तपाईँले एकचोटि भित्री वस्त्रहरू, अन्डरवेयर्सहरू, अन्डर गार्मेन्ट्सहरू कटनको बाहेक अरू लाएर नाइलनको या पोलिस्टरको सिन्थेटिक लाएर हेर्नुहोस्, तुरन्तै पोल्छ, तुरन्तै खटेर आउँछ, तुरन्तै प्रब्लम हुन्छ। यो त सबैको अनुभव छ छैन? छ। भनेपछि छालालाई त त्यो छुनै हुनु हुँदैन कि यो सिन्थेटिक कपडाले सकभर लाउनु पर्ने। कस्तो त भन्नाले जुन कुरा नेचरसँग जोडिएको छ। यो जे पाइदिए लुगा हामी किन लाउँछौँ त भन्नाले त्यो तुलना नगरेकोले। त्यसकारण यहाँ भन्न खोजेको कुरा के त, बाहिरको संसारमा तुलना गरी नै बाँच्ने हो। के सबभन्दा राम्रो खाना हो मेरो स्वास्थ्यको लागि, के सबभन्दा राम्रो लुगा हो मेरो लागि, के सबभन्दा राम्रो ठाउँ हो बस्नको लागि, त्यहाँ तुलना नै गर्नुपर्छ। यो बाहिरको संसार। तर त्यही कुरा मनको लेभलमा तुलना गर्यो भने सिद्धि हुन्छ। त्यसकारण त्यहाँ त तुलना गर्ने होइन, त्यहाँ त प्रेम गर्ने हो, स्वीकार गर्ने हो कि यस भन्ने कि नो भन्ने हो। त्यहाँ तुलना गरेर चाहिँ उहीसँग बस्ने, फेरि उसलाई अरूसँग तुलना गर्ने, यो गर्यो भने ऊ सिद्धिन्छ। अनि ऊ सिद्धियो भने आफू पनि सिद्धिन्छ। अनि दुवै सिद्धिएपछि मानसिक चाहिँ समस्या आउँछ। उसलाई चाहिँ पनि टेन्सन, मलाई पनि टेन्सन, यही टेन्सन डिप्रेसन बन्ने हो, यही टेन्सन गएर एङ्जाइटी डिसअर्डर बन्ने हो, यही टेन्सन भएर चाहिँ मेरो इम्युन सिस्टम डाउन हुने हो, र इम्युन सिस्टम डाउन भएपछि के हुन्छ, रोगै रोग आउने हो। अतः यो रोगको चक्र, यो शोकको चक्र, यो पीडाको चक्र, दर्दको चक्र जुन हामीले भोगिरहेका छौँ, अझ पनि अगाडि भोग्ने छौँ, त्यो सबैको कारण के हो त भन्नाले हामी खैकेमा बाँच्नुको कारण। अनि खैके किन भएको? शरीर पो एउटा, मन त धेरै छ हो। त्यसलाई चित्त भनिन्छ, धर्मचित्त, पाप चित्त नामै छ नि। धर्मचित्त आयो भने उसले एउटा व्यवहार गर्छ, पाप चित्त आयो भने अर्को व्यवहार गर्छ, होइन र? एउटै मान्छेले धर्मचित्त उत्पत्ति भएको बेलामा उसले चाहिँ बहुत सबैलाई चाहिँ कल्याणको काम गर्छ, पाप चित्त उत्पत्ति भयो भने सबैलाई सिद्ध्याउने काम गर्छ। त्यसकारण यो मनभित्र त धेरै मान्छे छ, तर म कन्फ्युजन कहाँ भएँ त भन्नाले म को हुँ भनेर त मैले चिनिनँ। म को हुँ भनेर म नचिन्नु नै सबै समस्याको जड। पहिलो कुरा त बुझौँ, आजको प्रवचनबाट यो पतञ्जलिको योग सूत्रलाई चाहिँ साक्षी राखेर चाहिँ के बुझौँ भन्नाले पहिलो कुरा, म को हुँ भनेर चिनौँ। म को हुँ मलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। वी डोन्ट नो हु वी आर हो। कसैलाई पनि थाहा छैन म को हुँ भन्ने कुरा, किनकि वी आर कन्फ्युज्ड। यो थाहा भएको भए यो कन्फ्युजन आउँदैन थियो। म को हुँ कसैलाई थाहा छैन, यो त पक्का हो। तर यो म को हुँ कसैलाई थाहा छैन, यो अझै ठुलो समस्या होइन। ठुलो समस्या के हो भन्नाले म के होइन भन्ने पनि थाहा भएन क्या। म के होइन भनेर त कमसे कम थाहा पाउनु पर्ने। म शरीर होइन, म मन पनि होइन भनेर चिन्नु पर्ने होइन हो? होइन हो कि होइन? म आत्मा हुँ, म चेतना हुँ, म परमात्मा हुँ, यो त थाहा नै छैन हो। यो त थाहा नै छैन। यो छिसिटिमिति थाहा पाउने कुरा पनि भएन, हायर कोर्स भयो। तर त्योभन्दा मुनिको कुरा के थाहा पाइएन भने सबभन्दा माथिको कुरा त म आत्मा हुँ, चेतना हुँ, मुक्त हुँ, के हुँ त्यो त कसैलाई पनि थाहा छैन। यो च्याप्टर क्लोज। तर समस्या कहाँनिर छ त भन्नाले त्योभन्दा मुनिको कुरा थाहा पाउनु पर्ने नि। म शरीर होइन, म जात होइन, म धर्म होइन, म लिङ्ग होइन, म वर्ग होइन, म वर्ण होइन, यो होइन पनि थाहा छैन। हामीले त लाग्छ नि त को नेपाली, के को नेपाली? भगवानले नेपाल बनाएको हो, भगवानले त पृथ्वी बनाएको हो कि होइन? अनि तपाईँले नेपाली के बनायो? यो त अरूले सिकाएको कुरा हो नि, राइट? अरूले भनेको कुरा हो नि। अब देश भन्ने कुरा बनाइयो, जग्गा बनाए जस्तै देश भन्ने कुरा बनाइयो, यो त पछि बनेको कुरा हो। वैदिक कुरा गर्ने हो भने के आउँछ? सनातन धर्मले त के भन्छ? वसुधैव कुटुम्बकम। यो सारा संसार नै तेरो परिवार हो। के देश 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 भनेर कराइदिए, राइट? अब यो बन्धन हो, देश पनि बन्धन हो। अब जात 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 के को जात जात कुरा गरे? तिमी त आत्मा हो, के जातको कुरा? आत्माको जात हुन्छ? म नेवार रे, म गुरुङ रे, के को गुरुङ, के को नेवार, के को मगर, के को बाहुन? यो जम्मै कन्फ्युजन हो, खैके यहाँबाट आएको। किनकि जो होइन त्यो हो भने ठान्नु भयो क्या। जो हो त्यो त के थाहा नै छैन। जो हो त्यो आत्मा हुँ, म परमात्मा हुँ, म आत्मा हुँ, त्यो त थाहा नै भएन। जे होइन त्यसलाई म ठाने। कसैले आफूलाई नेवार, कसैले आफूलाई गुरुङ, कसैले आफूलाई मगर, कसैलाई हिन्दू, कसैलाई बौद्ध, कसैलाई जैन,
के हो यो रङ्ग के हो यो सबैले खैके ल्याइदिन्छ। किनकि यसबाट अहङ्कार जन्मिन्छ। के जन्मिन्छ? अहङ्कार। म हिन्दू, मुसलमान के हो र मेरो अगाडि? हिन्दूलाई त त्यही लाग्छ नि, सनातन धर्म सबभन्दा माथि। अब मुसलमानलाई फेरि यिनीहरू नास्तिक, के हो र यिनीहरू? अब फेरि क्रिस्चियन आउँछ बीचमा घुस्छ, राइट? ए तिमीहरूको धर्म कामै लाग्दैन, हाम्रो ठिक हो भनेर ऊ आउँछ फेरि घुस्छ। तपाईँलाई थाहा छ को ठिक छ भन्ने? कसैलाई पनि थाहा छैन। जे कानमा फुकेको छ त्यही कुरा। क्रिस्चियनलाई क्रिस्चियन मन्त्र फुकेको छ, हिन्दूलाई हिन्दू मन्त्र फुकेको छ, बौद्धलाई बौद्ध मन्त्र फुकेको छ। यो विभाजनका कुराहरू छन् नि। मैले धर्मको कुरा मात्र गरेको होइन, जातको विभाजन, धर्मको विभाजन, वर्णको विभाजन, वर्गको विभाजन। यो विभाजन टुक्रा टुक्रामा बाँडिएका छौँ हामीहरू। अनि यो एउटा त मनै हजार छ, त्यसमाथि बाहिर हजार हजार कुरा यो मनले निर्माण गर्दैछ। विभाजन हो, यहाँबाट कन्फ्युजन सुरु हुन्छ। क्रिस्चियनलाई चाहिँ, हिन्दूहरूलाई चाहिँ क्रिस्चियन बनाउने चाहिँ मिसन लिएर हिँडेको हुन्छ। अब हिन्दूहरू पनि बहुत ठुलो डारा लिएर बसेको हुन्छ। हो, संसारको सबभन्दा पुरानो धर्म हाम्रै हो, यसभित्र सबै अट्छ, यसरी बसेको हुन्छ। राष्ट्र त झन् भन्नै परेन, राष्ट्रभन्दा ठुलो हिंसै हुन सक्दैन। त्यस्तो एउटा राष्ट्रको नाम बताउनुहोस् जसमा लडाइँ भएकै छैन। कुनै पनि राष्ट्र बन्नु अगाडि त्यहाँ युद्ध गरेर बनेको। यो मेरो सीमा, यो मेरो जमिन भनेर छुट्याउनलाई त्यहाँ काटमार भएरै बनेको। त्यसकारण पृथ्वी मात्रै सग्लो हो, पवित्र हो। देश त हिंसा हो। तर यो कुरा कसले सम्झाउनु तपाईँलाई? स्कुलमा गर्वका साथ राष्ट्रवाद पढाउँछ, राइट? एउटा त हामी मनबाटै टुक्रा टुक्रा छौँ हामीहरू, र अर्को फेरि बाहिरबाट यति हजार रङ्ग हामीमाथि थोपरिएको छ जो हामी होइनौँ। त्यसकारण समस्या म को हुँ हामीले चिनेनौँ, यहाँबाट समस्या आएको होइन। समस्या म के होइन त्यसलाई पक्रेर बसेको छु, राइट? म जात त होइन नि, तर मैले जात पक्रेर बसेको हुन्छु। म देश त होइन नि, तर मैले देश पक्रेर बसेको हुन्छु। म कुनै धर्म लिएर त जन्मेको होइन नि, कि जन्मिना साथमा हिन्दू भन्छ भन्दैन। म बौद्ध, म क्रिस्चियन, आम क्रिस्चियन भनेर जन्मिँदैन, राइट? मान्छे भएर जन्मिने हो। अनि छाप धम्मा दम लगाइदिने उनीहरूलाई। के हो यो? अनि के हो भित्र? यो के हो भनेर प्रश्न नगरिकन हामी बाँच्यौँ, हामी हुर्क्यौँ, हामी ठुलो भयौँ, अनि यसले हामीलाई कन्फ्युजन ल्याउँछ। एकछिन विचार गर्नुहोस् त, दुनियाँमा जति पनि चाहिँ देश छन् नि, 200 भन्दा बढी देश छन्। यी 200 वटा देश नभएर एउटै पृथ्वी भाग भए सजिलो हुन्थ्यो कि 200 वटा देशको 400 भाग भए सजिलो हुन्छ? एउटै भए सजिलो हुन्छ। अझ मान्छे चाहिँ देश टुक्रा गर्नलाई चाहिँ तराई अझ टुक्रा चाहियो अरे भनेर एक जमात लडिरहेको हुन्छ। लिम्बुवान खम्बुवान भनेर लडिरहेको हुन्छ। क्यान यु इमेजिन इट? अब भारतीयमा पनि त्यही छ, कश्मीर छुट्याउनु पर्यो भनेर लडिरहेको हुन्छ। एउटा त देश टुक्रा टुक्रै भारी छ, अझ त्यसमाथि टुक्राउनुको लागि मरि मेट्ने काम भइरहेको हुन्छ। के हो? अब नेपालीहरू विदेशमा गयो भने चाहिँ नेपाली समाज भनेर हुँदैन। त्यहाँ के समाज हुन्छ त भन्नाले क्षेत्रीय समाज, बाहुन समाज, अनि चाहिँ स्याङ्जाली समाज, पालपाली समाज। के हो यो? पहिला आफै टुक्रिसक्यो, अब त्यसमाथि पनि अझ टुक्रा, अझ टुक्रा, टुक्रा टुक्रा टुक्रा। यो सबै टुक्राले अन्ततः के ल्याउँछ? कन्फ्युजन ल्याउँछ। किनकि हरेक टुक्राले तपाईँलाई अहङ्कार दिन्छ, हो कि होइन भन्नुहोस् न भाइ? म नेपाली भन्नु त ठुलो कुरा भएन, तर यो म नेपाली भनेर यसरी हात उठाउन साथ अर्को चाहिँ त्यहाँ चिनिया आएर आई एम चाइनिज भनेर आउँछ क्या? हो होइन भन्नुहोस् त? अर्को भारतीय आउँछ, म भारतीय। अब यसको बिचमा प्रेम हुन्छ कि युद्ध हुन्छ भन्नुहोस् त? त्यसको देश भनेको युद्धको भूमिका होइन र? त्यसकारण यो सबै कुरा यो मनको खेल हो, चित्तको खेल हो। त्यसैले पतञ्जलि त यो 2200 वर्ष अगाडि त्यहाँ तत्प्रभो, यानी यो सारा मनको मालिक तिमी चिनेनौ। त्यो मालिक को हो? पुरुष। पुरुष भनेको चेतना, पुरुष भनेको अर्को शब्दमा आत्मा हो। तिमी आत्मा हौ, तिमी चेतना हौ, तिमी चित्त होइनौ, चित्त वृत्ति होइनौ तिमी। यो जति देश जात वर्ग वर्ण आदि इत्यादि जसले कन्फ्युजन ल्याउँछ, यो जम्मै कहाँबाट उत्पादन भयो? चित्तबाट। किनकि तर म हुनासाथ तुलना म गर्दिनँ, गर्छ कि गर्दैन? तुलना गर्न साथ युद्ध सुरु हुन्छ।
तुलना गर्न साथ मन अशान्त हुन्छ। म गरिब त धनी, तुलना गर्न साथ पीडा हुन्छ। अथवा त धनी म गरिब, एउटालाई अहंकार जाग्छ, अर्कोलाई चाहिँ पीडा जाग्छ। दुवै समस्या। अनि यो सबै समस्या त्यतिकै बस्दैन, यो समस्याले रोग ल्याइरहेको हुन्छ शरीरमा। यो समस्याले भित्रभित्रै तपाईँ कन्फ्युज भयो भने तपाईँको सिस्टम कन्फ्युज हुन्छ। त्यो सिस्टम कन्फ्युज भयो भने बाँच्ने शैली कन्फ्युज हुन्छ। बाँच्ने शैली कन्फ्युज भयो भने अनि ती काम गर्छौँ जुन कामले मलाई चाहिँ शारीरिक र मानसिक रूपमा जति बाँच्दै गयो त्यति बाँच्न गाह्रो हुने काम गरेको छ। त्यति रोगै रोग, त्यति शोकै शोक पर्छ। त्यसैले यो पतञ्जलिको 2200 वर्ष पुरानो यो सूत्र, यो सबै चित्तवृत्तिको मालिक, यो चित्तवृत्तिका कुरा गर्यौँ नि हामीले। यो तुलना, यो विभाजन, यो कसले गरेको? चित्तले गरेको। किनकि चित्त बिहान एउटा हुन्छ, बेलुका अर्को हुन्छ, दिउँसो अर्को हुन्छ, रिसाएपछि अर्कै हुन्छ, खुसाएपछि अर्कै हुन्छ। चित्तको त भरोसै हुँदैन, किनकि चित्त म होइन या। अब यो म होइन चित्त भन्ने कुरा थाहा नभएपछि म नेवार हुँ, म गुरुङ हुँ, म बाहुन हुँ, म क्षेत्री हुँ, अरे यार सन्निपात जोर लागेर मर्न लागेको मान्छे बोके जस्तै जिन्दगीभर यी सबै मान्छेलाई सन्निपात जोर लाग्छ, बडबडाएर बस्यो। त्यसकारण यो राष्ट्रवाद पनि यो बडबडाट हो, धर्मवाद पनि, जातिवाद पनि, भाषावाद पनि, सबै वादहरू वाद भनेकै कुरा हो, बडबडाइरहेछ। किनकि ज्वरो आइरहेछ, सन्निपात ज्वरो। मलाई थाहा नै छैन उसले के भनिरहेको छ। अघि सुरु गरेको कहानीमा चाहिँ जङ्गबहादुरको हात्ती किन्ने मान्छे थियो नि। हो, त्यो जङ्गबहादुरको हात्ती किन्ने रक्षा हामी जम्मै त्यही रक्षा हो। किनकि जङ्गबहादुरको हात्ती किन्न खोजेको छ कसले? रक्सीले। भोलिपल्ट त के हो, रक्सीले छोडिसकेपछि त हाम्रो हालत पनि त्यही। यो सबै जातका कुरा, भाषाका कुरा, वर्णका कुरा, तेरो कुरा, मेरो कुरा, यो जम्मै सन्निपातमा बडबडाएको रक्षा त्यही हो हामीहरू। यो अरूको अगाडि बहुत फुर्ती लाउँछ नि, त भन्दा म कम छु र के तैँले मलाई चिन्छस् र? कति फुर्ती लाउँछौ एक्लै बस्दाखेरि। तेरी आफूलाई कति गाली गर्छौ, हेर्नुहोस् त यो मान्छे। अरूको अगाडि यति अहंकार देखाएर लड्ने मान्छे एक्लै उसलाई 2 घण्टा राख्नुहोस्, धुरु धुरु रोएर बस्छौ यसरी टाउको बच्चा। बोर हुन्छ, नरोला तर बोर हुन्छ, छटपट हुन्छ। के गरौँ के गरौँ के गरौँ? अरे यार एकचोटि घरमा गएर एक्लै बस्नुहोस् त, धेरै होइन 2 घण्टा, त्यो पनि बढी भयो भने 1 घण्टा सही, त्यो पनि बढी भयो भने आधी घण्टा नै सही। केही नगरिकन, केही गर्न पाइँदैन, टेलिभिजन हेर्न पाइँदैन, प्रवचन सुन्न पाइँदैन, किताब पल्टाउन पाइँदैन, त्यतिकै बस्नुहोस् त। अनि हालात के हुन्छ? नशा उतर जाएगा। अनि बल्ल थाहा हुन्छ, ओहो म त के हुँ त, म त बोर हुँ। I am bored. Oh yes, you are bored. तपाईँ त्यही हो। तपाईँ को हो भनेर पत्ता लगाउनु छ भने, अहिलेको तपाईँ को हो भनेर पत्ता लगाउनु छ भने अरू मान्छे जोड्यो भने त गफ हाँक्नुहुन्छ तपाईँले। मेरो बाउ यस्तो, मेरो बाजे यस्तो, मेरो परिवार यस्तो, मैले यो पढेको, मैले यसरी कमाएको, यस्तो गरेको, उस्तो गरेको, बडा फुर्ती निकालेर दुःख मेट्नुहुन्छ तपाईँ। आफ्नो बिर्सनुहुन्छ। एक्लै बस्नुहोस्, सारा कुरा कहाँ कहाँ चुके, कहाँ कहाँ भएन, सबै कुरा याद आउँछ। अनि बल्ल थाहा हुन्छ, ओहो म त बोर्डम, म त कन्फ्युजन। You are confusion. We all are confusion. And the result of the confusion is the disease, whether it is a physical or mental. यो शारीरिक रोग, यो मानसिक रोग सबै के को परिणाम? कन्फ्युजन को परिणाम। You are not clear. We are not clear. म आत्मा हुँ भन्ने थाहा छैन, म चेतना हुँ भन्ने थाहा छैन कसैलाई, बोध छैन, यो थाहा छैन, यो बहुत टाढाको कुरा। उसलाई त म जे हुँ त्यो होइन भनेर थाहा भए पुग्थ्यो। आधा काम त्यहीबाट बन्यो। आधा काम त्यही, म हिन्दू होइन, म बौद्ध होइन, म नेपाली होइन, म भारतीय होइन, म केटा होइन, म केटी होइन, यो जम्मै म त मात्र चेतना हुँ भनेर थाहा छैन हामीलाई। तर यो जे पक्डिरहेको छ त्यो पनि म होइन भनेर थाहा पाउनु आधा काम त्यहाँबाट सुरु। किन भन्नाले यो त मन हो। म सुतिरहेको बेलामा नेपाली हुन्छु? हुन्छ? उठ्नुपर्छ त्यसको लागि, त्यो त विचार गर्नु पर्यो नि। त्यसकारण तपाईँ को हो भन्ने कुरा सुतेपछि थाहा हुन्छ। फसफस निदाइरहेको बेलामा के हुन्छ? तपाईँ न केटा हुन्छ, न केटी हुन्छ, न बुहारी हुन्छ, न सासू हुन्छ। निदमा के हुन्छ हामीहरू? हु इज देयर? कोही छ त्यहाँ? छैन। हो, त्यसकारण मान्छेलाई सबभन्दा जति पैसा कमाए पनि पैसा किन कमाउने? मस्तसँग सुत्नलाई हुन्छ, सुत्नलाई पैसा कमाउँछ उसले। किनकि निद्रा खुलिरह्यो भने नकारात्मक विचार आउँछ, कन्फ्युज बनाइदिन्छ उसलाई। सुतेपछि बल्ल ऊ कन्फ्युजनबाट मुक्त हुन्छ।
त्यो पनि नकारात्मक सपना आएन भने, आयो भने त्यहाँ पनि मार्छ। जिन्दगीको सबभन्दा ठुलो समस्या कन्फ्युजन। अनि अहिले यो जति पनि मानसिक रोग, यो जति पनि शारीरिक रोग, त्यही कन्फ्युजनको परिणाम। त्यसकारण यहाँ पतञ्जलिले के भन्नुभएको छ भने सदा ज्ञाता चित्तवृत्तयो तत्प्रभो पुरुषस्य अपरिणामित्वात्। पुरुष भनेको चेतना, कन्सियसनेस, आत्मा, यो मात्रै जान्न योग्य चिज छ। माइन्ड त चित्तवृत्ति, यसले जहिले पनि तपाईलाई चाहिँ पीडामा राख्दिन्छ। त्यसकारण योगको सारै के त योगस चित्तवृत्ति निरोध, किनकि यो सारा जीवनको पीडा र दर्द चित्तवृत्तिको परिणाम। अब यो सबै मैले झेलेको पीडा र दर्द मेरै चित्तवृत्तिको परिणाम हो भनेर थाहा पाइसकेपछि म चित्त होइन भनेर पहिलो पाठ बुझौँ। म के होइन? आई एम नट द माइन्ड। अनि माइन्डले बनाएको केही पनि होइन। म हिन्दू होइन, म बौद्ध होइन, म जैन होइन, म सिख होइन, म नेपाली होइन, म भारतीय होइन, म केटा होइन, म केटी होइन। शरीरको केटा हो, म कहाँ केटा हो? राइट? म त आत्मा हुँ। आत्मा केटा हुन्छ? हुँदैन। त्यसकारण यसरी चाहिँ यदि बुझियो भने तत्प्रभु भनेको यो सबै मनको मालिक चाहिँ आत्मा हो, चेतना हो। त्यो चेतना जाग्यो भने यो सबै कुरा काम लाग्छ। त्यो चेतना जागेन भने यो सबै कुराले ठिचेर मार्दिन्छ। अहिले भइरहेको त्यही हो मान्छे। जसरी एकजना मान्छेले चाहिँ घर बनाएको छ, घर बनाउनलाई चाहिँ रड ल्याएर थुपारेको छ, सिमेन्ट ल्याएर थुपारेको छ, बालुवा ल्याएर थुपारेको छ, इँटा ल्याएर थुपारेको छ, काठ ल्याएर थुपारेको छ, उसलाई चाहिने सबै कुरा ल्याएर चाहिँ चट्ट एक ठाउँमा ल्याएर थुपारेको छ। सारा डुङ्गुर चाहिँ थुपारेको छ उसले। ती थुपारिएका सारा सामानहरू जबसम्म सिस्टमेटिकली टक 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 ठाउँमा राख्दैन तबसम्म त त्यो फोहोर हो नि, होइन र? राइट? त्यसलाई त मिलाएर पो राख्नु पर्यो। मिलाएर राखेपछि मात्रै त्यो सफा हुन्छ। नमिलाइकन एक ठाउँमा डुङ्गुर भयो भने त्यो फोहोर हुन्छ। र हाम्रो जिन्दगी पनि त्यही विचारले जे ल्यायो त्यही फोहोर थुपारेर बसेका छौँ। म नेवार रे, म गुरुङ रे, म मगर रे, नेपाली रे, भारतीय रे, त्यो रोग्ने रे, उसको बाउ रे, उसको स्वास्नी रे। यार यो जम्मै घर बनाउनलाई थुपारेका फोहोरहरू भयो क्या हामीहरू। घर त बनेकै छैन, फोहोर बन्यो। म केही पनि होइन। यो सबै चित्तको खेल हो। ल यति बुझ्नुहोस् त। सक्यो कुरा सबै। म त मात्र चेतना हुँ, म त मात्र साक्षी हुँ। यो सबै मनको खेललाई हेर्ने साक्षी, यो तनको खेललाई हेर्ने साक्षी, मनको खेललाई हेर्ने साक्षी मात्र म हुँ। यो त खेल हो। आमाको गर्भबाट च्याँ गरेर जन्मेदेखि चिहानमा नपुगेसम्मको एउटा खेल चल्छ। त्यो खेलको साक्षी मात्रै हुँ। यति बुझ्नुहोस्। अनि यो धराधर चाहिँ यो सिमेन्ट, यो बालुवा, यो रड आफै बन्न थाल्छ। वाउ, बिल्डिङ बन्न थाल्छ। अनि पो जिन्दगी। अहिले यही थुपारेर बसेको छ, यही घर भनेर त्यही टाउको छिराएर चाहिँ घुस्नु खोज्यो भने त्यो बालुवाभित्र, त्यो सिमेन्टभित्र, त्यो रडमा टाउको ठोकाएर घर हो र त्यो? घर त बनाउनु बाँकी छ। त्यसकारण तपाईँले यो जातको, धर्मको, भाषाको, वर्गको, वर्णको जे जति कुरा सबै पाउनु भयो नि, यो त सिमेन्टको फोहोर मात्रै हो। त्यसलाई बनाउनु पर्छ। त्यसलाई बनाउनलाई इन्जिनियर चाहिन्छ, चाहिँदैन? त्यो इन्जिनियर भनेको आत्मा हो, त्यो इन्जिनियर भनेको पुरुष हो। त्यसकारण त्यसलाई बोलाऊ। अन्यथा कोही मान्छे नभएर मर्छन्, कोही मान्छे धेरै भएर मर्छन्। तपाईँ कहाँ पर्नुभयो सोच्नुहोस्। जय होस्।